मिसोबाट एउटा सामान आएको रहेछ। म तपाईँलाई अनबक्सिङ गरेर देखाउने छु। मैले ट्राइपड मगाएको थिएँ। दामी ट्राइपड रहेछ यो। त्यसको माउन्ट पनि होला, मोबाइल माउन्ट गर्ने। मोबाइल हाल्ने जग्गा हो यो। यो चाहिँ 3 लेग ट्राइपड रहेछ। यसको यहाँबाट हाइट बढाउने पनि रहेछ। यो प्रकारको अलिक लामो हुन्छ त्यसो गऱ्यो भने। अनि तपाईँलाई ठिकको हाइट चाहियो भने एडजस्ट पनि गरिन्छ। एकदमै कम्फर्टेबल, ह्यान्डी। यसलाई माउन्ट गर्नु पनि एकदमै सजिलो रहेछ है। यो हाल्यो, यहाँ स्क्रु दिएको छ। यसलाई यहाँ हालेर चाहिँ यो पाराले स्क्रु टाइट गरेपछि यसलाई यहाँबाट एडजस्ट पनि गर्न सकिन्छ। एकदमै ह्यान्डी ट्राइपड। यो चाहिँ 360 डिग्री यता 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 घुम्छ। अहिले मैले टाइट गरेको छु, त्यही कारणले भएको छैन। अब चाहिँ म तपाईँलाई यसको स्टेबिलिटी टेस्ट पनि गरेर देखाउने छु, कतिको स्टेबल रहेछ है। यसमा म फोन हाल्छु, मेरो क्यामेरा हाल्छु, अनि म तपाईँलाई स्टेबिलिटी यसमा म तपाईँलाई मेरो क्यामेरा हाल्छु, मेरो फोन हाल्छु, अनि म तपाईँलाई कतिको स्टेबिलिटी रहेछ म तपाईँलाई देखाउँछु। यो ह्यान्डी, एकदमै ह्यान्डी छ, एकदमै ह्यान्डी ट्राइपड। This tripod is just under 300 rupees.